बागमती प्रदेशको राजधानी हेटौँडामा 11 गतेदेखि जारी 10 राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2079 मेला भर्न पुग्ने दर्शकहरू सहित देखिएका छन्। नमस्कार, रातो समाचार हेर्नु नै आम दर्शकहरूलाई। आज पनि हिजोको जस्तै निरन्तर रूपमा हामीले रिपोर्टिङ गरिरहेका छौँ। 10 राष्ट्रिय औद्योगिक व्यापार मेला हेटौँडा 10 टिसेन रोडमा टिसेन चौरमा भइरहेको यस 10 राष्ट्रिय औद्योगिक व्यापार महोत्सव 2079 को यहाँ भिडभाडहरू बढिरहेको तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ आजको दर्शकहरू प्रीति आलेका गीतहरूमा सुपरहिट चर्चित गीतहरूमा मस्त नाचिरहनु भएको छ, उफ्रिरहनु भएको छ, तपाईँ देखिरहनु भएको छ। र आज पनि हामी निरन्तर रूपमा चाहिँ यस मेलाको अवस्थाबारे जानकारी गराइरहेका छौँ। यसै क्रममा अब हामी यहाँ उपस्थित हुनुहुने दर्शकहरूसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, हामी दर्शकहरूसँग कुराकानी गर्नतिर लागौँ। नमस्ते। नमस्ते। हजुरको परिचय भन्दै। मेरो नाम मार्ती श्रेष्ठ। कहाँबाट आउनुभयो? म यता हेटौँडा 2 म यहाँ प्रीति आलेको सङ्ग सुन्न, इन्जोय गर्नलाई। अनि मेला रमाइलो लागिरहेछ? एकदम रमाइलो। अनि प्रीति आलेको गीत बजिरहेछ उता, होइन? तपाईँ यहाँ पुरै नाचिरहनु भएको छ, झुमिरहनु भएको छ, है? रमाइलो इन्जोय गरिरहनु भएको छ, होइन? एकदम रमाइलो लागिरहेको छ। एउटा भनेपछि प्रीति आले तपाईँको मनपर्ने गायिका हो? त्यति मलाई थाहा त छैन, बट अहिले त सङ्ग सुन्दाखेरि मन पऱ्यो मलाई। तपाईँलाई अनि मेला कस्तो लागिरहेछ? एकदम रमाइलो, एकदम रमाइलो, एकदम इन्जोय गरिरहेको छु। रमाइलो हुन्छ भनेर, बट एकदम ह्याप्पी फिल गरिरहेको छु। इन्जोय युरसेल्फ। पहिला लाग्ने व्यापार यस्तो महोत्सवहरू र अहिलेको महोत्सवमा कस्तो खालको भिन्नता पाइरहनु भएको छ? अरू अरू त मेलाहरू मैले यो गरिराखेको थिएँ, बट यो चाहिँ नि मलाई एकदम स्पेसल लागिरहेको छ। सो आइएम सो ह्याप्पी फ्रेन्ड। यो रातो समाचार हेर्नु नै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सबैले बस यही चाहन्छु कि बस इन्जोय गर्नुहोस्। धन्यवाद। थ्याङ्क यू। नमस्ते। नमस्ते हजुर, मेरो नाम सरफराज आलम। हजुर अस्ति पनि आएको थियो अनि आज पनि आएछ। आज प्रीति आले मगा आएछ भनेर सुनेको थियो अनि त्यो कारणले आएको। जे होस्, आज धेरै खुसी भयो, धेरै रमाइलो भयो। यहाँ आज चाहिँ केटाकेटीहरू र आन्टी अङ्कलहरू पनि धेरै रमाइलो गर्यो, किनकि हेमराज शर्मा पनि आउनु भएको थियो अनि अहिले चाहिँ प्रीति शर्माले प्रीति आले मगाले गर्दाखेरि धेरै इन्जोयमेन्ट गरिरहेछ, इन्टरटेनमेन्ट जे होस् धेरै भइरहेछ। मेलामा भरपूर आनन्द लिइरहनु भएको छ? हजुर, आज चाहिँ म आज लगायत 3 आइसक्यो, दुई दिन पहिला नि आएको थियो, आज 3rd हो। जे होस् आज धेरै रमाइलो गर्यो अनि यहाँको स्थिति हेरेर सबैजनाले आज धेरै एकदम इन्जोयमेन्ट गर्यो जस्तो लाग्यो, किनकि प्रीति आर्य मगरले सबलाई एकदम फुल इन्टरटेनमेन्ट गरायो। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू उपस्थित हुनुहुने दर्शकहरूसँग कुराकानी गर्ने क्रममा हाम्रो एकजना तामाङ ग्रेसमै आउनु भएको रहेछ मेला अवलोकन गर्न, मेला घुम्नको लागि। उहाँसँग पनि हामी कुरा गर्न गइरहेका छौँ। नमस्ते। नमस्ते। हजुरको परिचय दिनुहोस् न। मेरो नाम चाहिँ रिना लामा, मेरो घर चाहिँ यहाँ हेटौँडा 10 पोस्टबाट। अनि हजुर आफ्नो पोसाकमा आउनु भएको छ, होइन? कस्तो लागिरहेछ मेला? मलाई राम्रो लागिरह, हामी चाहिँ भर्खर आएको घरबाट अनि हाम्रो चाहिँ एउटा पार्टी थियो गाउँतिर, उता पार्टीमा गएको थियो, त्यही भएर म यो लगाएको, यो लगाएर गएको, यतिकै आएँ। त्यही त नि मेला भएर, त्यही तामाङ ड्रेस हो क्या यो चाहिँ, अनि त्यही हो। पहिला मेला 2075 मेला लागेको थियो, त्योभन्दा अगाडि लागेका मेलाहरू र अहिलेको मेलामा कस्तो खालको फरकपना पाउनु भएको छ? अहिलेको मेला त अब राम्रो छ, धेरै राम्रै लाग्छ। प्रीति आलेको बेजोड प्रस्तुति चलिरहेको छ, कस्तो लागिरहेको छ? उहाँको चाहिँ धेरै राम्रो लाग्छ, राम्रो लाग्छ हामीलाई। दिदीलाई गीत गाउनु आउँछ त? आउँदैन। हजुरलाई आउँछ के गीत? तपाईँलाई कस्तो जस्तो तपाईँलाई आफूलाई लागेको जस्तो गाउनुमा लाग्छ त्यस्तै गाइदिनुहोस् न त एउटा गीत। खोइ गीत त कुन गीत, अब एउटा गीत मिलेर गाउँ न त। तपाईँलाई आउँछ सजिलो लाग्छ त्यही गीत? कस्तो तामाङ गीत हो कि? हुन्छ, तपाईँको आफ्नै गीत गाउँदा पनि भइहाल्छ। ए गाउँ न त एउटा। लौ है माया सुटुकै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जाउँ बसौ है। लौ है माया सुटुकै आउनु
थैंक यू मिठो स्वर में गीत सुनाइन भाई रमाइल गएको तो छैन अहिलेसम्म फर्स्ट जोडी हो कि स्कूल पढ़ने बेला देखि यह गीत मन पर रहा मन में पहिल्यै मिठ गीत एकदम मिठो लाग्यो स्वर पनि राम्रो छ हैन अब एकदम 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 थैंक यू राम्रो हुनुहुन्छ रातो समाचार हेर्नु नि आम दर्शकहरुलाई र अब यो मेला भर्न आउन छुट्नु भएका दर्शकहरुलाई के भन्न चाहनुहुन्छ अब यो मेला चाहिँ एकचोटि चाहिँ हेटौँडावासीहरु भन्दा पनि बाहिरको मान्छे प्लस हेटौँडावाला पनि सब जना आउनु राम्रो छ रमाइलो छ त्यही भन्न चाहन्छु प्लस अनि यो अहिले रातो समाचार भन्ने चाहिँ यो च्यानलले चाहिँ एकदमै राम्रो उन्नति गरोस् प्रगति गरोस् भन्ने त्यो नै शुभकामना दिन चाहन्छु तपाईँहरूको समय दिनुभयो मिठो गीत गाएर सुनाइदिनु भयो हाम्रो दर्शकहरूलाई पनि मिठो गीत सुनाइदिनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद दशौँ औद्योगिक राष्ट्रिय व्यापार महोत्सव 2079 भव्यताका साथ सम्पन्न भइरहेको छ हामीले यसै गरी सधैँभरि यस मेलाको अवस्थाबारे आम दर्शकहरूलाई निरन्तर रूपमा त्यही जानकारी गराइरहेका छौँ मेलाको अवस्थाबारे अवगत गराइरहेका छौँ यसै गरी मौसम पनि चिसो चिसो रहेको छ र यसले गर्दा चिसोको कारण होला तपाईँलाई निरन्तर रूपमा चाहिँ हामीले मेलाको जानकारीहरू अवस्थाबारे अपडेट गरिरहँदाखेरि अलि हल्का चिसोले पनि समाएको अवस्था छ त्यसले गर्दाखेरि आज हामी तपाईँहरूलाई फेरि यसै गरी यहाँ उपस्थित हुनुभएका आम दर्शकहरूसँग मिठा रमाइला कुराकानी गर्दै तपाईँलाई भरपूर्ण मनोरञ्जन दिनका लागि र यस मेला हेटौँडाको यस औद्योगिक व्यापार महोत्सवमा आउन नसक्नु हुने टाढाका हाम्रा दर्शकहरूलाई पनि यस हाम्रो रातो समाचार मार्फत तपाईँलाई हामी भरपूर आनन्द दिनेछौँ भन्दै म कार्यक्रम प्रस्तुता विमल खत्री बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद